सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ युद्धकाण्डको 30 श्लोकबाट। एति गर्व गरी सबै ती बिरले बिन्ती गर्याको सुनी, मेरो मत पनि बिन्ती गर्दछु भनी आफ्ना मनैले गुनी। गर्छन् बिन्ती ती कुम्भकर्ण बिरले, हे नाथ गर्यौ क्या मती, सीता क्या न हर्यौ चुक्यौ तिमी यहाँ, कुन हुन्छ तिम्रो गति। श्री रामचन्द्रजीले अवश्य अघि नै देख्या त एक बाण धरी, तिम्रो प्राण लिन्या थिया उही कहाँ, बाँच्थ्यौ तिमी एक घरी। सीता चोरी हर्यौ र पो तिमी बच्यौ, कोटिक छ सामने परी, त्यसको फल अब पाउँछौ अब भन्या मार्छन् कुलै साफ गरी। राम जो हुन् प्रभु हुन् अनन्त अधिनाथ, चौदै भुवनका धनी, लक्ष्मी हुन् जगदम्बिका यिनकी पत्नी सीताजी पनि। सब राक्षसहरू नाश गराउन यहाँ सीता तिमीले हर्यौ, साँचा हुन् यी कुरा अवश्य तिमीले आफ्नै बहुत नाश गर्यौ। जुन काम गर्नु उचित थिएन उही काम अहिले गर्यौ तापनि, सब हाम्रा भरले गर्यौ अधिकबीर छन् भाइ छोरा भनी। लड्छौ निश्चय भाइ वर्ग पनि सब हामी जति छौ यहाँ, स्वस्थै भइरहनु होस् हजुरले शोक गर्नु पर्ला कहाँ। त्यस कुम्भकर्ण बिरले सब यो भन्याको, श्री रामलाई परमे स्वरमा गन्याको। सुन्यौ र इन्द्रजित भन् छ हुकुम पाऊ, सेना समेत सहज राम कन मारियाऊ। अहिले हामीले युद्धकाण्डको 34 श्लोकसम्म वाचन गर्यौं। यहाँ सीतालाई हरण गर्न हुन्थेन भन्ने कुम्भकर्णको रावणलाई बिन्ती, सेनासहित रामलाई मारेर आउने इन्द्रजितको रावणलाई बिन्ती लगायतका प्रसङ्गहरू रहेका छन्। कथा प्रसङ्ग
यही बिसाउँदै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्र बैङ्कका पूर्व निर्देशक एवं वेदान्ती विभु प्रसाद अर्याल। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। हजुर नमस्कार, धेरै धेरै धन्यवाद। सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ। पहिलो बालकाण्ड भन्ने छ, यो बालकाण्डको म पहिलो श्लोक वाचन गर्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौं हित भनी, ब्रह्मा ताहीं थिया पर्या चरणमा, खुशी गराया पनि। क्या सोध छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। अब दोस्रो काण्ड अयोध्या काण्डको म पहिलो श्लोक वाचन गर्दैछु। एकांत स्थलमा सीता सीतापति थिया, सीता हजुरमा रही, आत्मा चामरले प्रभु कन तहाँ हाँक्थिन् समीप मांगई। आकाश मार्ग गरी बहुत खुशी हुँदै, नारद जी ताहीं गया, नारद जी कन दण्डवत गरी तहाँ राम जी बहुत खुश भया। अब म तेस्रो काण्डमा जाँदैछु, यसको नाम अरण्य काण्ड हो। यसको चाहिँ अलिकति बिचको 18 श्लोक वाचन गर्दैछु। प्रभुका साथैमा पछि पछि सुति क्षणै पनि गया, अगस्तीका भाइ सित पुगी त एक रात प्रभु रह्या, ती अग्नि जिउहा खुब खुसी पनि भया, ईश्वर भनी चिन्ही ताहा तिनले विदेशित गर्या पूजन पनि। अब म चौथो काण्डमा जाँदैछु, यसको नाम किष्किन्धा काण्ड हो। बाली मरिसकेपछि ताराजीलाई भगवान रामले सम्झाउनु भएको कुरा यो श्लोकमा आउँछ। हे ताराजी विचार नराखी तिमीले, सुकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी, व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ पनि भन्या, मर्दैन जीवता कहीं, देहै हो पनि भन्दछौ त किन सुख गर्छौ छ उता यही। अब म त्यसपछि पाँचौँ काण्डमा जाँदैछु, यसको नाम सुन्दर काण्ड हो। अनि हनुमानले सीता मातालाई औँठी दिएपछिको हो यो। औँठी दिकन फेर प्रणाम पनि गरी, जसै हनुमान बस्या, देखिन् औँठी जसै तसै बखतमा, हर्षाश्रुधारा खस्या, बरबर आँसु खसा उदय प्रभुजीको, औँठी शिरो पर धरिन्। सारै खुस हनुमान उपर भई तहाँ प्राण झै पियारो गइन् गरिन्। अब म छैटौँ यो काण्डमा जाँदैछु, यसमा चाहिँ रावणको वध हुँदाखेरिको यो श्लोक म पाठ गर्दैछु। यो 267 श्लोक हो यो काण्डको। रावणको तही छाती ताकिकन बाण छोड्या मरोस यो भनी, त्यस बाणले त तहाँ सहज मरि गयो, कुमेर लुट्यो पनि। बाँकी राक्षस जो थिया ती पनि सब दौडेर भागी गया, जित भो श्री रघुनाथको भने तहाँ सम्पूर्ण खुसी भया। अब यति भनिसकेपछि म अन्तिम काण्ड, जसलाई चाहिँ उत्तरकाण्ड भनेर भनिन्छ, 7 काण्ड हो रामायणको। यसको म 120 नम्बर श्लोकदेखि 135 नम्बरसम्म 16 वाचन गर्छु। लीला मेरी भनी सुनिकन तरुण, ई लोक संसार भनी, लोकैका हितका निमित्त भगवन् मानी स्वरूपका बनी। लीला गर्नु भयो र वृद्धहरूले, जो गर्दथ्या सो गरी, सत्कामै गरी दिन बिताउनु भयो, बाधा सबैका हरी। साथमा लक्ष्मण जी थिया प्रभु जी थै, कुन हो ठुलो विष भनी, सोध्या लक्ष्मणले र सब कहनु भो, विस्तार प्रभुले पनि।
ब्रह्म स्वै विष हो भनी नृगजी को विस्तार सुन्या थ्या जसै बुझो चित्तर फेरी लक्ष्मण जिले के सोध्न लाग्या तसै हे नाथ ज्ञान स्वरूप देह हरुका आत्मा अधीन भई पनि फूभर हर्नु भयो अनेक तरह का यस आकृति का बनी लीला हो इत आत्म रूपी भगवन भक्तै भगत जान्दछन् यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन् यस्ता मालिक जानी पाऊ तलमा ख्वामित पर्याको मछु संसार रूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु सुही युक्ति बताई बक्सनु हवस जुन पाठले यो तरी पुग्न्या छु पति पछि धाममा सहजमा आनन्दको भोग गरी लक्ष्मण का इवचन सुनेर रघुनाथ मुखै हसिलो गरी आफ्ना भक्त ति भाई लक्ष्मण जी का सम्पूर्ण संताप हरी तत्व ज्ञान पनि तही दिनु भयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साघु छ यही भनी यी वर्णाश्रम का क्रिया जति त छन् तिनलाई पहिले गरी दस इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परी आत्मा ज्ञान मिलोस भनेर गुरुको सेवा निरन्तर गर्या आत्मा ज्ञान पनि मिल्छ यही रितले संसार कतिले तर्या फल इच्छा गरी कर्म गर्छ यदि ता फिर देह यस्तैली त्यो फल भोग पनि गर्छ गर्छ अरु फिर कर्मै बहुत मन्दी त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परि यस्तै रीतसित घुम्छ त्यो भुवनमा अत्यन्त चक्रै शरी अज्ञानै छ घुमा उन्या सकलको शत्रु शरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान श्री अज्ञान नष्ट हवस् नराग न त छुटोस् अज्ञान का कर्मले कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्म का धर्मले तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया विद्यालय सहाय कर्म च ठुलो पन्छन् इबेदले पनि तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी यसो पनि भन्दछन् तति भनुन् सहाय कोही रति विद्यालय त चाहिँदैन बुझयो विस्तार बताऊ कति हुन्छन् कर्म त देह देहहरूमा पुरा अभिमान भई विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमा को गई विद्याको र यी कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ विद्यै एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहाय अरूको खोज्दैन विद्या भनी तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु
जो यो तत्वमसी छ वाक्य यसको वाक्यार्थ जानी लिनु त यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन्दिनु तत्को अर्थ परात्मा हुन्ति पदमा त्व मन्नु जीवात्मा हो इनको ऐक्य बुझाउन्या असिच्छ पद रातिन विचार गर्नु यो मायाले त बन्यो शरीर सबयो आखिर छ मर्न्या पनि देख्नु पञ्च महाभूतै छ सबमा यस्ता प्रकारको बनी संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो ठूलो पादी भनी कहिन्छ सबले यो नाम यसैको त हो दस इन्द्रिय र मन अपञ्चकृत भूत यो सोह्र जम्मा छ जो ठूलो पादी भनी कहिन्छ सबको मूलभोग साधन छ यो यसै स्थूल उपाधि भित्र छ सदा इनको वियोग भोजसै ठूलो पाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै र अन्त्यमा जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी सो निर्मल पनि हुन्छ सङ्ग गुणले उस्तै उपाधि शरी यिनै दुई उपाधि देखि बुझी खुब होला फरक जेब जसै तसै मुक्त हुन्या छैन तै नै त अर्को उपाय कसै तसै मुक्त हुन्या छैन नै त अर्को उपाय कसै यति मिठो वाचन गर्नुभयो रामायण पढ्ने प्रेरणा कहाँबाट पाउनुभयो मेरो घरमा मेरो बुवा मुवा हजुरमाको पालादेखि नै यो चलन हो यहाँले 17 वर्षदेखि कलेजमा पनि प्राध्यापन गरिरहनु भएको छ रामायणबाट विद्यार्थीहरूले के कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा विद्यार्थीहरूले लिन सक्ने रामायणबाट ज्ञान भनौँ टिप्स भनौँ चाहिँ कस्तो हुन्छ भने पहिला कुरो जसरी भरतले राज्य पाउँदा पनि आफू इमान्दार बनेर र विश्वासिलो बनेर आफू राज्यमा बस्नु भएन किनभने इमान्दारीता अनुसार त्यो रामको थियो भनेर छोड्नुभयो त्यसै गरी विद्यार्थीले पनि आफ्नो कार्य उनीहरूको कार्य भनेको पढ्ने हो मेहनत गर्ने हो आफ्नो पढाइमा इमान्दार हुनुपर्छ र अरू साथीप्रति विश्वासिलो हुनुपर्छ भन्ने एउटा मलाई लाग्छ अर्को चाहिँ अब कर्तव्य पहिलो हुन्छ जस्तो उदाहरणको लागि रामले राज्य छोडेर आफूको बाबुको वचनलाई कर्तव्य सम्झेर जानु भनी त वनवास त्यसको अर्थमा विद्यार्थीको कर्तव्य पहिलो भनेको पढ्नु विद्यार्थीले पहिलो फोकस पढाइलाई दिनुपर्छ आफ्नो पढाइ के हो आफ्नो विषय के हो त्यसमा ध्यान दिनुपर्छ विद्यार्थीले लिने टिप्स यो हो अर्को पनि केही कुरा भन्छु असलको सङ्गत गर्नुपर्छ जस्तो उदाहरणको लागि रावण र कुम्भकर्ण दाजुभाइ थिए अब कुम्भकर्णले रावणको सङ्गत गर्नै पर्यो रावणको सङ्गत गरेर उसले रामसँग लडाइँ गर्न हुँदैन भन्दा भन्दै पनि रावणको सङ्गतको कारणले आफ्नो ज्यान गयो त्यो विद्यार्थीले पनि गलतसँग सङ्गत गर्नु हुँदैन भन्ने पनि सिक्नुपर्छ अर्को चाहिँ विद्यार्थीले सिक्ने मलाई कस्तो लाग्छ भनेदेखि आफ्नो सामर्थ्य आफ्नो स्ट्रेन्थ चाहिँ थाहा पाउनुपर्छ उदाहरणको लागि हनुमानले लङ्का त जानलाई समुद्र तर्न नसक्दा जाम्बवानले तँ त बच्चामा यस्तो थिइस् त उस्तो थिइस् भनेर वास्तविकता थाहा दिएपछि उहाँले तरेर जान सक्नुभयो विद्यार्थीले पनि मैले मेहनतका साथ इमान्दार भएर आफ्नो पढाइमा लागेको छु र म लगनशील छु भने मैले अवश्य आफ्नो डेस्टिनेसन चाहिँ आफ्नो उद्देश्य प्राप्त गर्छु भनेर एकदम डिटरमिन भएर लगनशील भएर पढाइमा फोकस गर्नुपर्छ आफ्नो पढाइ मात्र नभई आफ्नो आवश्यकता अनुसार विद्यार्थीको विभिन्न कर्तव्य पनि हुन्छ घरमा गएपछि त्यही अनुसारको कर्तव्य हुन्छ त्यस्तो कारणले आफ्नो सामर्थ्य थाहा पाएर गर्नुपर्छ भन्ने पनि बुझ्नुपर्छ अर्को समयअनुसार विद्यार्थीले कुनै पनि जाति धर्म प्राणीमा भेदभाव गर्नु हुँदैन जस्तो उदाहरणको लागि भगवान् रामले वानर सेनाको सहयोग लिनुभयो कुनै प्राणी भन्नु भएन कुनै भालु भन्नु भएन कुनै चरा भन्नु भएन त्यसै प्रकारले विद्यार्थीले पनि कुनै पनि प्राणीमा जाति धर्ममा भेदभाव गर्नु हुँदैन अर्को चाहिँ जहिले पनि विद्यार्थीले सत्यको पक्षमा उभिनुपर्छ र सत्यको नै जित हुन्छ रावण के अरे रामायणको उदाहरण लिने हो भने सत्यको पक्षमा भगवान् राम हुनुहुन्थ्यो असत्यमा रावण अनि जितको दृष्टिकोणले पनि सत्यको नै जित भयो रामको नै जित भयो विद्यार्थीले पनि सत्यको पक्षमा उभिनुपर्छ जहिले पनि अर्को कुरो विद्यार्थीले मेरो विचारमा केमा ध्यान दिनुपर्छ भने
कर्मको फल हामीले भोग्नुपर्छ। राम्रोको सङ्गत गरे राम्रो कर्मको फल भोगिन्छ, नराम्रोको सङ्गत गरे नराम्रोको भोगिन्छ। भगवानको सङ्गत गर्नेले अन्त्यमा सबै मुक्त भएर गए, रावणको सङ्गत गर्नेको सबैको प्राण गयो भनेर पनि राम्राको सङ्गत गर्नुपर्छ। स्टुडेन्टले जथाभावी खाने, जथाभावी आचरणमा बसेका, जथाभावी गलत व्यवहार गर्ने व्यक्तिको सङ्गत गर्नु हुँदैन भनेर बुझ्नुपर्छ। र अन्तिममा मेरो विचारमा चाहिँ विद्यार्थीहरूले अभिभावकले भनेको मान्नुपर्छ। अभिभावकले जहिले पनि विद्यार्थीको आफ्ना छोराछोरीको हित चाहन्छन्, जसरी दशरथले भन्नुभएको भगवान रामले मान्नुभयो, त्यसै गरी प्रत्येक विद्यार्थीले आफ्नो अभिभावकले जहिले पनि मेरो हित चिताउनुहुन्छ भनेर मान्नुपर्छ। यी कुराहरू चाहिँ रामायणबाट लिनुपर्छ जस्तो मलाई लाग्छ। यो रामायणबाट व्यवस्थापकले के सिक्नुपर्छ? रामायणबाट चाहिँ व्यवस्थापकहरूले सिक्नुपर्ने तीन चारवटा पोइन्टहरू छन्। यिनीहरू चाहिँ इन्टररिलेटेड हुन्छन्, एक आपसमा सम्बन्धित हुन्छन् जस्तो मलाई लाग्छ। उदाहरणको लागि पहिलो कुरो ग्रुप व्यवस्थापन। जुनै कुनै पनि इन्स्टिट्युसनले आफ्नो अब्जेक्टिभ अचिभ गर्नलाई, उद्देश्य हासिल गर्नको लागि ग्रुपमा काम, समूहमा काम गर्छ क्या। समूह व्यवस्थापन चाहिँ मिलाउनुपर्छ। जस्तो यहाँ पनि त सीतालाई खोजी गर्दा, युद्ध गर्दाखेरि रामको, भगवान रामको पक्षमा ग्रुप व्यवस्थापन थिएन, समूह व्यवस्थापन थिएन भने काम सफल हुन सक्दैन थियो। त्यसै गरी संस्थाहरूमा म्यानेजरहरूले आफ्नो पदमा बसेपछि आफू अन्तर्गतको समूहलाई कसरी परिचालन गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। त्यसको लागि सहयोगी पोइन्ट भनेको चाहिँ प्रत्येक म्यानेजरले, प्रत्येक व्यवस्थापकले आफ्नो सहयोगीलाई महत्त्व दिनुपर्छ। जसको जे काम छ त्यसलाई जिम्मेवारी पनि दिनु पऱ्यो र त्यो काम गर्ने अवसर पनि दिनु पऱ्यो। अब रामायणको उदाहरण लिँदा, भगवान् रामले ल ढुङ्गाको पुल बनाउँछु भने ल बनाऊ भनेर छोडिदिनु भयो। उनीहरूले रामको नाम लिएर नील नल आदिले ढुङ्गा फाँके, डुबेन। उनीहरूले आफ्नो स्ट्रेन्थ पहिलाको पनि सम्झे, प्रायोरिटी पनि पाए। त्यसै गरी कर्मचारी साथीभाइहरूबाट म्यानेजमेन्टले काम लिनेलाई उनीहरूलाई प्रायोरिटी दिनुपर्छ, महत्त्व दिनुपर्छ। अनि त्यति मात्र नभइकन अर्को पोइन्ट मलाई के जस्तो लाग्छ भने, सहयोगी समूहमा विश्वासको वातावरण हुनुपर्छ। रामायणकै उदाहरण लिउँ। गुह राजाले चाहिँ नदी तरार लगे, विभिन्न डरलाग्दा प्राणी थिए, विश्वास नगरेको भए राति लुटपाट हुन्थ्यो भन्ने पनि डर हुन्थ्यो होला, त्यो नभए भगवान् रामले जङ्गलमा सम्मान पाउनुहुन्थ्यो। अर्को चाहिँ विश्वासकै दृष्टिकोणले हेर्ने हो भनेदेखि, एक्लो हनुमानलाई पठाइयो, एक्लो बाणले के गर्छ कि भन्ने त्यहाँ अविश्वासको वातावरण भएन। अनि अर्को कुरो, सुग्रीवलाई सहयोग किन गरियो भन्दा, सुग्रीवले म सहयोग गर्छु भने हाम्रो विश्वासको वातावरण त्यहाँ चाहिँ निकालिकन बालीलाई मारेर सुग्रीवलाई सहयोग गरिएको स्थिति छ। सो रामायणबाट लिनुपर्ने चाहिँ विश्वासको वातावरण चाहिँ एकदमै म्यानेजरले लिनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ म्यानेजमेन्टले, यो म्यानेजरहरू लिने कार्यान्वयनमा चाहिँ अग्रसरता क्या, कुनै पनि काम गर्नलाई सकेसम्म छिटो गराउने, नरोक्ने। जस्तो चाहिँ भगवान् रामले एक दिन पनि नखेर नफालिकन 13 वर्ष बिताउँदाखेरि आफ्नो कर्तव्य गर्नुभयो। सीता नहराउनु भएपछि खोज्दै जाँदाखेरि उहाँलाई थोरै बेर पनि खेर नदिकन लाग्नुभयो, विभिन्न ग्रुपहरू जम्मा गर्नुभयो, आखिर उद्देश्य पनि हासिल गयो भयो। र म्यानेजरले सिक्नुपर्ने मलाई अझ सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण पोइन्ट चाहिँ के जस्तो लाग्छ भने, निरन्तरको प्रयास। कुनै पनि अर्गनाइजेसनले आफ्नो जुन उद्देश्यले काम गर्ने हो, आज गरेर छोडिदियो भने भोलि त्यसको उद्देश्य प्राप्त हुँदैन, निरन्तरता दिनुपर्छ। रामायणमा कहाँ आउँछ भने, निरन्तर प्रयास गरेर सीता मातालाई नखोज्या भए फेला पर्दैन थियो होला नि, एकदमै निरन्तरको प्रयास बावजुद फेला पारिएको हो। यी कुराहरू म्यानेजरले लिनुपर्छ जस्तो मलाई लाग्छ। यही नै हो म्यानेजरले लिने कुरा पनि। अनि आम जनताले रामायणबाट के बुझ्छन्? सामान्य जनता, एउटा लौकिक भनौँ न, व्यावहारिक जनताले चाहिँ जम्मा दुईवटा कुरा बुझ्छ। के बुझ्छ भन्दा, यदि सही दृष्टिले हेऱ्यो भने, धर्ममा लाग्यो भने भगवान्को प्राप्ति हुँदो रहेछ किनभने रामलाई पाए, पाप कर्ममा लाग्यो भने जीवनको विनश्यति हुँदो रहेछ, नाश हुँदो रहेछ जस्तो रावणसँग लाग्यो भने सामान्य व्यक्तिले बुझ्ने चाहिँ यही हो रामायणबाट। अब पारमार्थिक दृष्टिमा रामायणबाट बुझ्नुपर्ने चाहिँ के हो? अब मुख्य चाहिँ यो पारमार्थिक दृष्टि नै हो। मैले अघि उत्तरकाण्डको पाठ पनि 16 श्लोक यसकै लागि गरेको हो। पहिलो कुरो चाहिँ म छोटकरीमा बताइहालौँ, समय पनि धेरै छैन होला। कैवल्य मुक्ति धेरै प्रकार हुन्छ। भागवतले 5 प्रकारको शास्त्री, सामिप्य, अनि सारूप्य, सालोक्य नाम गरेका मुक्तिहरू नाम दिएको छ। त्यसमा नपरेको नाम अर्को छ कैवल्य मुक्ति, अरू ठाउँमा कैवल्य भनेर नै आउँछ, वेदहरूमा पनि आउँछ। कैवल्य मुक्ति प्रत्येक प्राणीले प्राप्त गर्नुपर्छ। त्यो भनेको जीव र ब्रह्मको एकता। त्यो भने के भन्दा, हामीहरू प्रत्येक प्राणी जीवात्मा हौँ, जीव हौँ। हामी प्रत्येक प्राणीभित्र जो जीव रूप भण्ठाना छौँ, हामीभित्र भगवान् रहनुभएको छ, परमात्मा रहनुभएको छ, जसलाई ब्रह्म भनिन्छ, त्यो नै म हुँ भनेर बुझ्नेलाई कैवल्य मुक्ति भनिन्छ।
यो किन प्राप्त गर्ने भन्दा यसले चाहिँ जन्म जन्मान्तरमा हामीले दुःख भोगेर आयौँ, अब मुक्त भइन्छ, जन्म नमर्नु पर्दैन भनेर। यो कहाँ छ त पारमार्थिक दृष्टिमा रामायणमा भन्दा, रामायणभित्र रामगीताको प्रसङ्ग पर्छ, जुन अघि मैले उत्तरकाण्डमा सुनाएँ। लक्ष्मणले आफ्नो भाउजू सीतालाई छोडेर आएपछि वैराग्य आयो राम भगवान्सम्म, हे भगवान् मलाई तत्त्व ज्ञान दिनुहोस् भन्दा, अनि राम भगवान्ले ती हो रामगीता भनेको लक्ष्मणलाई बताउनु भयो। के बताउनु भयो? तत्त्वमसीमा जसरी तिनवटा शब्द छन्, तत् तत् भनेको त्यो वस्तु अथवा ईश्वर वस्तु, अथवा ईश्वर पनि नभनौँ ब्रह्म भनेर भनौँ, अहिले अन्तिम बुझ्दा छोटो छोटो समय भए भएर, त्वम भनेको तिमी, असी भनेको एउटै हो, त्यो तिमी एउटै हो भनेर बुझाउनुभयो। जसले त्यो बुझ्न सक्छ त्यो मान्छे मुक्त हुन्छ। बुझ्नको लागि यति शब्दले, यो त फर्मुला हो, फर्मुला फुटाउनलाई विभिन्न प्रयास गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, सत्सँग पनि आफ्नो मन चित्त सबै शुद्ध गराउँदै लानुपर्छ, अनि यो कुरा छिर्दै जान्छ। जस्तो सफा ऐना छ भने आफ्नो अनुहार प्रष्ट देखिन्छ, फोहोरमा देखिँदैन। हाम्रो चित्तहरू पनि सफा भयो भने यो कुरा प्रष्ट बुझिन्छ। त्यसै गरी कैवल्य मुक्तिको लागि प्रयास गर्नुपर्छ हामीले भन्ने पारमार्थिक अर्थ हो। यसको सानो दुईवटा उदाहरण जोडिहालौँ। आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने उदाहरण, सीता माता सबै सधैँ रामसँग बस्नु भयो नि, तर उहाँलाई कैवल्य मुक्ति कहिले नै मिलेन, किनभने उहाँले त्यो त प्रयास गर्नु भएन। अर्को कुरो, यहाँनिर राम तत्त्व बिर्सिनु हुँदैन। कैवल्य मुक्ति प्राप्त गर्ने भनेको भगवत तत्त्व प्राप्त गर्ने हो, शिव तत्त्व भनेको पनि त्यही हो, राम तत्त्व भनेको पनि त्यही हो, जो प्रत्येकको हृदयमा बसेर सबैलाई जानिराख्ने परमात्मा परमेश्वर छ। जुन नाम भने पनि, भगवान् भने पनि, राम तत्त्व भने पनि, शिव तत्त्व भने पनि, ब्रह्म भने पनि, त्यही एक चिज छ। उदाहरणको लागि खाली ठाउँलाई आकाश भनिन्छ, जसरी सबै खाली भाँडोभित्र खाली ठाउँ हुन्छ, खाली आकाशहरू हुन्छ, वस्तु त त्यो सिँगै आकाश त्यहाँ टुक्रा भएको होइन, एउटै हो, तर प्रत्येक भाँडोले घैँटोहरूले मभित्र छुट्टै छुट्टै आकाश, त्यहाँभित्र भएको खाली ठाउँ आकाशले म छुट्टै छुट्टै हुँ भन्यो भने जसरी बेग्लै सम्झिन्छ, त्यसै गरी हामीले नि हामीभित्र भएको हुनुभएको भगवत तत्त्व बेग्लै बेग्लै हो भन्यौँ भने हामी जीव भयौँ, सम्पूर्ण ठाउँमा भएको खाली तत्त्व एउटै आकाश एउटै हो भन्यो भने हामी ब्रह्म भयौँ भनेको जस्तो। यो मैले उदाहरणलाई आकाश दिएको हो, आकाश बुझ्ने त होइन। त्यसै गरी ब्रह्म व्यापक छ, नभएको ठाउँ छैन। जीव भनेको प्रत्येक प्राणीमा हामीले छुट्टै छुट्टै भन्ठानेकोले जीव भएको हो। यसको एक रूपता जुन मैले अघि वाचन गरेँ, त्यही श्लोकको चिन्तनले यो ज्ञान गराउँछ। त्यसको लागि पारमार्थिक दृष्टिमा रामायणको उत्तरकाण्डको 132-135 अझ पछाडिसम्मका श्लोकलाई अक्षर अक्षर ध्यान दिएर हेर्नुपर्छ। नबुझेको कुरा गुरुसँग चिन्तन गर्यो भने राम तत्त्व त्यहीँबाट प्राप्त हुन्छ। यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि राम तत्त्व आध्यात्मिक चिन्तन गर्ने समय कहाँबाट व्यवस्थापन गर्न सक्नुभयो? मैले चाहिँ यो अध्यात्ममा म लागेको, मैले म नेपाल राष्ट्र ब्याङ्कमा काम गरेको वर्ष वा अर्को वर्षदेखि नै हो, त्यस कारण म यता लागेको पनि झन्डै 34 वर्ष भइसक्यो। अनि मलाई चाहिँ म विभिन्न फुर्सदमा अरू काम गरेँ भने पहिलो प्राथमिकता अध्यात्मलाई नै दिन्छु। अध्यात्ममा नि धेरै पाटोहरू हुन्छन्, धर्म गर्नु, मन्दिर जानु, भजन गर्नु पनि आध्यात्मिकै पाटा हुन्, तर तिनीहरू खुन्किला मात्रै हुन्। तिनीहरूबाट अहिले माथि चढेपछि जब यो चाहिँ फिलोसफी टाइपको कुराहरू, यो प्रकारहरू जब हामीले चिन्तन गर्छौँ, जब गहिरिँदै जान्छौँ, यी कुराहरूमा चाहिँ सकेसम्म भएको समय बचाएर यसलाई समय सङ्कलन गर्न मन लाग्छ। मैले त्यही अनुसार निकालेको हुँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद समयको लागि। उहाँ हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कका पूर्व निर्देशक बिबु प्रसाद अर्याल। यही चिन्तनसँगै कार्यक्रम चैतन्य चिन्तनबाट आजका लागि बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्, धेरै धेरै शुभकामना, नमस्कार। यो नेपाली रेडियो।